पसला चिहार गएको भने साई त मेरो बुहारीको दाजुको साथीको साथीको छोरा अनि यहीँ बसेर खाएको नि अन्टी आमा मेरो बुहारी त्यहाँ भित्र छ मेरो बुहारी दिउँ गरेर त्यहाँ बसेर आमा यस्तो खान्छु अब यति छ पुवा मऱ्यो पुवा बिरामी भएपछि त्यो सम्पत्ति पनि सबै सकियो अरे हेर्नु यहाँ त पाँच छचोटि आएको भने बाबु धेरैचोटि आयो त्यो साई त असाध्यै राम्रो यहाँ भाँडा धुन त्यहाँ बसेकी थिएँ अनि असुर ग्यास आयो भौ न असुर ग्यास सर्क्यो छर्क्यो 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 भनिदिए भने अनि त तपाईँलाई हिजोको सुरुको कस्तो भयो भनेदेखि अप्पर झोडमा यहाँ टन्नै मान्छे त्यो अठारजनालाई नखुल्यायो भने त्यो अब तोडफोड हुन्छ यस्तो उस्तो भन्नु अन्तै उनीहरू लटी चार्ज अब यस्तो उस्तो गर्न थालिसकेका थिए थालिसकेका थिए अब न मन्त्री गाडी पनि बाबु जलाएको त थिएन जलाएको होइन पछि जलाए कसरी जलाए भनेदेखि भन्नुहुन्छ भनेदेखि उनीहरू इतर बितर भइसकेका थिए इतर बितर भइसकेका थिए उनीहरू आक्रोशितमा परे क्या बाबु आक्रोशितमा कस्तो आक्रोशितमा भन्नुहुन्छ भने हामीले यस्तो यातना यस्तो सङ्कट यस्तो भोग्नु पर्या छ त यो बाटो यो कार चढेर हाम्रो सेवा नगर्ने भन्नेमा पऱ्यो क्या त्यो त्यहाँ त्यहाँ जुत्ता हेर्नु त कति छ त्यहाँ भागेको जुत्ताहरू आमा मेरो आँखा आँसु आएको ल एउटा मेरो पूजा गर्ने कोठामा पुगेको भाग्नलाई भागेर त्यहाँ कोठा सबैले आएन नन्या बोल्नुहुन्न आएन र आए आधा ती बसदिए आधा यो भित्र गुरु र आए आधा त्यहाँ पसिदिए आधा ती बसिदिए अनि कस्तो पनि त्यहाँका केटा त कहाँ जाने अब उड्नु त भएन लुगाउनु त पऱ्यो सुरक्षित दिनु पऱ्यो मैले लुगाएँ चालिस पैँतालिस छयालिसजनालाई यहाँभित्र कोचिङ अनि यहाँ लाइन लागेँ लाइन लागेर मैले यो होस्टेलको यो मेरो यो होस्टेलको केटा हो होस्टेलको यो केटा भने यसरी बार हानी मैले यहाँ बसेर त्यसपछि आधा टोइलेट छिरेँ आधा त्यो भित्र छिरेँ आधा ती छिरेँ अनि त्यस तिचर बितर भएपछि तिनीहरू लागे त्यसपछि अनि मैले आमा बचाइदिनु भयो हामीलाई धन्यवाद धन्यवाद भने पाँच मिनटपछि गाडी जलाएँ मान्छेलाई मऱ्यो टाउका हाने भनिहालेँ मेरो नाम त सानो देवी देउबा हो दर्शक वृन्द यही कार्यालय हो जहाँबाट आवेदन दिएर प्रोसेस चालेर ती युवाहरूले विदेश जाने सपना बोकेका थिए कोरिया जाने सपना बुनेका थिए दैलेखका तेइस वर्षीय सुजन राउत र अछामका बाइस वर्षीय वीरेन्द्र शाहको दुखद निधन भएको छ नमस्ते म गणेश बाचा ढक्कमधक्कल भएपछि त अनि ढकमधक्कल हुँदाखेरि त्यहाँनिर अनि पुलिसले चाहिँ त्यो भिडलाई चाहिँ नियन्त्रण गर्नुको लागि चाहिँ एक्कासी चार्ज गरिदियो लाठी चार्ज गर्ने बित्तिकै के भयो भन्दाखेरि यहाँसम्म पनि भित्र होइन यो बाहिरै हो बाहिरकै घटना हो यहाँ कुनै पनि क्षति हानि केही पनि भएको छैन बाहिरैबाट त्यहाँनिर धक्कल धक्कल भएपछि त्यहाँ विद्यार्थीहरू चाहिँ ले पनि आवाज उठाउँदै गए नारा उठाउँदै गएपछि त्यहाँनिर लाठीचार्ज भएपछि त्यहाँनिर अनि त्यहाँनिर कस्तो रूपले भने एउटा भन न आतङ्कको रूपले पछि त्यहाँनिर एउटा व्यक्तिलाई चाहिँ त्यो पुलिसको त्यो भिड हुन्छ नि ठुलो बन्दुकको नालले चाहिँ त्यो एउटा त्यसलाई चाहिँ एघार एक घन्टासम्म त्यतिकै त्यो भइरह्यो त्यो आन्दोलन चर्किरह्यो एक घन्टा बितेपछि पछि अनि कन्ट्रोल गर्नु नसकेको कारणले गर्दाखेरि त्यो एकजना पुलिसले चाहिँ त्यो भिड पुलिसको त्यो बन्दुक को बन्दुकको भिड हुन्छ नि त्यसले ड्याममा हान्देपछि यहाँले ड्याममा लगाएपछि उता पुक्लुक ढलिहाल्यो जस्तै सुजन राउत भन्ने व्यक्ति थियो त्यहाँनिर त्यही अगाडि नै ढलिसकेपछि त फेरि त्यो त विद्यार्थीहरू त आक्रोश भयो अनि त्यसपछि चाहिँ अनि जे जे पायो त्यो अब त्यहाँ त भागा भाग हुने भयो अनि त्यो जे जे पायो ढुङ्गासुङ्गाले यताबाट पनि हान्ने भयो उताबाट पनि हान्ने गर्दै क्रममा त विद्यार्थी त आउने क्रम जारी भयो बाह्र बैसक थियो यसरी कार्यक्रम आन्दोलन हुँदै हुँदा बाह्र बैसके बाह्र बैसेपछि त्यतिखेर बाह्र साढे बाह्र बजेको बिचमा चाहिँ त्यो यातायात भन्नु के के मन्त्री प्रकाश ज्वाला मन्त्रीको गाडी चाहिँ यो बालकुमारीबाट होइन ग्वार्कोबाट नि यो ठ्याक्क कोटेश्वर जाने रुटमा हेर्नुहोस् न ऊ रङ साइडमै आएर त्यहाँनिर ठ्याक्क त्यो भिडभाडमा हेर्नुहोस् उसले जानकारी पाएन भनेर जुन मिडियामा भन्यो नि यो सरासर गलत हो एउटा यातायात मन्त्री भइसकेको व्यक्तिलाई यत्रो आन्दोलन नौ बजीदेखि दस बजीदेखि यो भन्यौँ न यो कार्यक्रम भइरहेको थियो आन्दोलन भइरहेको थियो भने ऊ बाह्र एक बजीसम्म आउँदा पनि ऊ त्यस्तो मन्त्री भएको ओदामा बसेको व्यक्तिले के पुलिसबाट जानकारी पाउँदैन का त उसलाई हेर्नुहोस् कस्तो तरिकाले आन्दोलन गर्ने विद्यार्थीहरूले पनि उसलाई केही क्षतिपूर्ति गरेको छैन किनभने त्यो जब ढलिसकेपछि त्यहाँनिर असुर ग्यासहरू चल्यो लाठीचार्ज भइसकेपछि त्यो पुलिरको समय यहाँदेखि लगभग पाँच सय मिटरको पर त्यो जुन गाडी रोकेर रोकेपछि त त्यसरी जानु हुँदैन थाहा छ था। त अब झन्डा स नेपाल सर नेपालको झन्डा राखेर त्यो सरकारी गाडी होइन त्यसरी दुरुपयोग गर्नु हुँदैन थियो किनभने उसलाई त जानकारी भइसक्यो ऊ जान जान त्यहाँ आएपछि उत्रेपछि त्यहाँका विद्यार्थीहरूले त किनभने साथीलाई त अब हानिसक्यो मरिसक्यो त्यो यहीँ मरिसकेको विचारा त्यो त हस्पिटल लगेर मरेको होइन किनभने त्यो एक्कासी छातीमा लाग्ने बित्तिकै ऊ त्यत्तिकै ठहरे भयो ठडे भएपछि फेरि गोली चार्ज भयो असुर ग्यास भए भएको तपाईँको यहाँ मात्रै होइन ग्वारको चोकबाट इमाडोल जाने बाटो छ नि पुल त्यहाँसम्म असुर ग्यास हानेको छ त्यहाँसम्म लखडेको छ र यो बालकुमारीको पुलदेखि माथि यो कोटेश्वरको छ नि उकालो त्यहाँसम्म लखडेको छ भनेपछि त्यो अवस्थापछि त्यो जब भिडम त्यसरी भइसक्यो घटना भइसकेपछि अनि पछि मन्त्रीको गाडी आयो मन्त्रीको गाडी आएपछि केटाहरूलाई दुई चारजना आएर त्यहाँनिर रोक्यो रोकेपछि हेर्नुहोस् त्यो गाडी रोकेपछि उनीहरूलाई राम्रो तरिकाले तपाईँ यहाँ चाहिँ गाडी लिएर आउनुभयो तपाईँ अब यहाँबाट गाडी अगाडि बढ्नु हुँदैन भनेर चाहिँ केटाहरूले दुई चारजना दुई चारजनाले गर्दाखेरि त्यो एउटा ड्राइभर उत्र्यो उसको अब सहायकहरू उत्र्यो त्यसपछि मन्त्री उत्रो हेर्नुहोस् मन्त्री उत्रा पनि उसले त पन्ध्र बिस मिनटसम्म त्यहाँनिर उनीहरूको डिस्कस भएको थियो त्यो मन्त्री र त्यो समानजनक व्यवहार गरेर गरेन किनभने तपाईँ अब उसले चाहिँ जबस्ति अगाडि गाडी जान्छु भनेर अब तपाईँलाई हामी गाडी अगाडि बढ्न दिनु तपाईँ यहीँ गाडी रोक्नुहोस् यहीँबाट उत्रेर जानुहोस् भनेर समान व्यवहार गरेर उहाँलाई चाहिँ पठायो पठाएपछि हेर्नुहोस् त्यो एक घन्टाको भित्रमा पनि त्यहाँनिर त्यत्रो काण्ड हुँदा पनि मन्त्री त्यहाँ जब उत्रेर जब सडकमा निस्किसकेपछि पनि त्यहाँनिर पुलिस प्रशासनहरू मुर्दर्सी बस्यो कति अत्याचार गरेछ हेर्नुहोस् कति चलखेल छ यसमा जब मन्त्री जब मन्त्री जब त्यो सडकबाट उत्रेर जब बाहिरतिर उतातिर घरतिर लाग्यो लागेपछि त्यहाँनिर हेर्नुहोस् बिस्तारै हावासवा खोल्यो हेर्नुहोस् त्यहाँ केटाहरू दुई चारजना दुई चारजना हामीले त्यो घटनाहरू हेर्दाखेरि त्यहाँ आधा घन्टा एक घन्टासम्म त्यहाँ पुलिसको किन त्यहाँनिर उपस्थित भएन त्यो गाडीलाई किन नियन्त्रणमा लिएर सेभ गरेन त्यहाँ पुलिसहरू किन मुधदर्शी बस्यो मुखदर्शी बनेर हेऱ्यो आज युवाहरूले त खास त त्यति त्यो कानमा चाहिँ क्लियर छ नि होइन पानी जस्तो सफा छ नि त्यो कानमा चाहिँ पुलिसहरूले हस्तक्षेप गरेन होइन त्यसपछि त्यो बिस्तारै खेल्दै एउटा केटाकेटीहरूले खेल्छ नि ऊ हावा निकाल्ने कसले के निकाल्ने गर्दा गर्दा त्यहाँनिर चाहिँ अनि भिडले चाहिँ उग्रता बिस्तारै बिस्तारै बढेपछि चाहिँ त्यहाँ साथीभाइ आएपछि अब त्यो आक्रोश भयो अब उसलाई पनि गोली हानेर मऱ्यो भन्यो यतातिर पनि मऱ्यो भने गोली कारणले मऱ्यो भनेपछि त जस्तो स्वाभाविक हो नि यसरी समग्र प्रशासनको नि कमजोरी रह्यो एकदम हन्ड्रेडमा प्रशासनको एक कमी कमजोरी प्रशासनले नि यो आन्दोलन चाहिँ दबाउनुको लागि चाहिँ यसरी आतङ्क मचाइदिएको तर त्यहाँ हेर्नुहोस् आगो लगाउँदा पनि पुलिस प्रशासन कोही पनि आएन दमकल आउँदा पनि दमकलले निमाउँदा पनि त्यहाँ पुलिस प्रशासनहरू कोही पनि छैन भनेपछि अहिले कस्तो रूप लियो भने मन्त्रीले आफ्नो ज्यान बचाउनुको लागि होइन त्यस्तो भिडभाडबाट आफू ज्यान बचाएर भाग्नुपर्ने अवस्था भयो मैले यसरी आफ्नो सुरक्षाको लागि यसरी गरेँ भनेर त्यो बकवास यो भाषण दियो नि जुन त्यो सरासर गलत हो त्यही त भिआइपीहरूले जति जे भने पनि हाम्रै रगत पसिनाले तिरेको करले पिएसओहरू सुरक्षा गार्ड लिएर हिँडे तापनि होइन उनीहरूलाई त अहिले कुनै काहीँ दुखेको छैन नि त एउटा गरिबको झुपडीमा जस्तो कतिपयको त बुवा पनि बितेको रहेछन् होइन बर्खा बर्खन्ती बा बारेर भर्खर विदेश जानको लागि आएको युवा पनि थिए होइन लगायतका पीडा छ त आफआफ्नो कोरिया जाने भनेको त हजार जाने काम जाने हो हो काम हजुरले राम्रो क्वेसन गर्नुभयो सुरज कि सुरज राउत भनेको बुवा चाहिँ ब्रेन ट्युमरको कारणले गर्दाखेरि उपचार गर्दा गर्दाखेरि गर्दा गर्दा बित्नु भएर एक वर्ष नबित्दा बित्दा पनि घरको बोझ भार चाहिँ ऊ जेठो छोरामाथि लागेको हुनाले आमा बिधुवा आमा र भाइलाई केही गर्छु भनेर खुसी दिन्छु भनेर चाहिँ ऊ धेरै पनि भएको थिएन काठमाडौँ आएको सिर्फ दुई हप्ता भएको थियो यो इपिएसको फर्म भन्नुलाई आएको होइन ऊ को यो कोरिया कोर्सको भाषा सिक्नुलाई आएको थियो किनभने उसको आफन्त मान्छेहरू गाउँको मान्छेहरू साथीभाइ काका नाते जाडेकोबाट सँगै आएको हुनाले दुई हप्ता मात्रै भएको थियो दुई हप्ताको भित्र हेर्नुहोस् त ऊ चाहिँ एउटा चाहिँ साइडमा बसिरहेको व्यक्ति थियो सुजन भन्ने त्यो सुरज भने कि सुजन भने राउत भन्ने त्यो साइडमा बसिरहेको थियो त्यो हुल डङ्गामा चाहिँ त्यो भागा भागको करामा चाहिँ पुलिसले जो आँखा नहेरिकन त्यो त्यो बन्दुकको बिडले त्यसरी छात्ता कतिमै ताकेर चाहिँ हान्नु चाहिँ यो एकदम अपराधै गरेको यो, यो, यो ने। ने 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 त हत्या गर्छु भनेरै हानेको त्यसपछि हेर्नुहोस् यो अवस्था भिडमा चाहिँ जसले रोजगारका लागि आवाज उठाएछ हामीलाई सरकारसँग माग राखेको छ एउटा फर्म भन्नुको लागि आवेदन गर्नुको लागि उनीहरू आएको हो नि त कुनै लडाइ धडाई काट्नु काटमार गर्नु आएको होइन नि कुनै प्रशासन पुलिस त लाठीचार्ज गर्नु आएको होइन नि हिर्काउनु आएको होइन उनीहरू त आफ्नो रोजीरोटीको लागि आएको नि त फर्म भर्नु दिए पति दिन के बिग्रिन्थ्यो त्यसबाट उ उतर्न जो जो हुन्थ्यो त्यसले कोरिया जान्थ्यो होइन पास भएर जान्थ्यो जो उत्रिनु सक्दैन त्यो त भन्नाले बत्तिस हजारको मान्छेहरू त्यहाँनिर बाँकी थियो जुन आन्दोलन गर्ने बत्तिस हजारमा तपाईँको अठारजनाको मात्रै निवेदन परेको हुनाले त्यो बत्ती बत्तिस हजारलाई समेटेको थियो नि त जब यहाँ आउँदाखेरि चाहिँ अठारजनालाई मात्रै तिमीहरू आऊ भनेर त यो फाइदाको थिएन नि त नि भनेको थिएँ नि त सबैजना कोरिया यो इपिसी भन्नेहरू सबै आऊ भनेर त भनिसकेपछि प्रचार प्रचार गरेपछि सबै आयो नि त आउँदाखेरि चाहिँ यहाँ आउँदाखेरि चाहिँ अठारजनालाई मात्रै यहाँनिर भन्नु पाउँछ भनेपछि आकर्षित हुँदैन आकर्षित भएपछि समयमा त पुर्याउनु त प्रशासन त सरकारको नि त यो हुलडङ्गा गराउने भनेपछि यसमा के अरे राजनीतिक छ क्या जबसम्म काङ्ग्रेस एमाले माओवादी यी वरिष्ठ टाउकोहरू जबसम्म ले जबसम्म यिनीहरूको सत्ता पावर रहेको छ तबसम्म यो देशमा अ अनिकाल अत्याचारै भइरहेको छ कुनै पनि विकास हुँदैन जस्तै हिजोको घटनाले जस्तै अब गोलीका चलेपछि त्यो जुन प्रकाश ज्वाला मन्त्रीज्यूले पछि उहाँ घरमा पुगेपछि एउटा पत्रकार सम्मेलन गरेर एउटा बयान दिनुभयो उहाँ सरासर गलत हुनुहुन्छ उहाँमा कसैले पनि हातपात गरेको छैन पहिला चाहिँ बत्तीसँग आथारा आथारा बत्तिस हजारजनाको चाहिँ लाई आह्वान गरेको थियो यही इपिएसले नि फर्म भन्नुको लागि आह्वान गरेको थियो अठार से अठारजनालाई मात्रै अदालतबाट स्वीकृत भयो भनेर जुन पछि आएर यहाँ थाहा पायो विद्यार्थीले त्यही विषयमा हामी त बत्तिस हजारजनाले फर्म भर्नु पाउने अधिकार थियो नि त अदालतमा त बत्तिस हजारजनाले त निवेदन दिँदैन नि त केही त्यहाँबाट चुनेर अठारजनाले निवेदन दिएको थियो त्यो निवेदनको मात्रै नाम चाहिँ प्रकाशित गर्यो त्यसपछि अदालतले त भनेको थियो नि बत्तिस हजारले नै फर्म भर्नु पाउँछ भनेर जब यहाँबाट पनि प्रचार प्रसार भयो इपिएस कार्यालयबाट पनि पचास पचास बिहानै बजीदेखि लिएर हिजो चाहिँ केटाहरू चाहिँ युवाहरू भाइ बहिनीहरू चाहिँ यहाँनिर फर्म भर्नुलाई खुसी मना व्यक्त गरेर आएको थियो तर त्यो आएपछि त यहाँनिर के भयो भने चाहिँ पुलिस र युवाहरू चाहिँ इपिएस भर्ने विद्यार्थीहरू कोरिया जाने विद्यार्थीहरूको बिचमा चाहिँ अठारजनाले मात्रै पाउँछ अरे होइन अरूले पाउँदैन भनेपछि त्यहाँनिर बादविदा हुँदै गएपछि त्यहाँ ढक्कम ढक्कल भयो यो सरकारको निक्ममा हो यो युवाहरूलाई चाहिँ स्वदेशमा पनि मार्ने काम गरेको र विदेशमा पनि जानबाट मार्ने काम गरेको यो सरासर अत्याचार हो हस् धन्यवाद दर्शकवृन्द हामी यो बालकुमारी ग्वारको स्थित इपिएस कोरिया शाखाको बाहिरपट्टि रहेका छौँ र यही ठाउँबाट जसरी युवाहरू भिडभाड बाड़ बढ्यो र भिडभाड बाड़ बढिसकेपछि प्रशासनले पनि भिडलाई नियन्त्रण गर्न खोज्दाखेरि उनीहरू हाइवेतर्फ लागे र हाइवेतर्फ लागिसकेपछि तितरभिर भनौँ अथवा युवाहरूको सङ्ख्या बढ्दै गयो र त्यसपछि घटना घट्यो अहिले पनि आजको दिन शनिबारको दिन पनि हामी यहाँ प्रशासनको उपस्थिति देख्न सक्छौँ आज पनि यहाँ भिडभाड बढ्ला अथवा एक किसिमको आन्दोलन आक्रोश आउला भनेर सरकारी निकायले सुरक्षाकर्मी परिचालन गरेको छ नेपाल प्रहरीको टिम हामी देख्न सक्छौँ उसमा आयो पत्रिकामा आएको छ बाबु मनमा फिर्न भएको छ बोलिरह मान्छेलाई अब एक्कासी यस्तो हुँदा त जसको मन नि पोल्छ नि हेरन्छ नि होइन अनि हेर अब हिजो बेलुका फोन गरेको थियो मेरो साथीको दाईको छोरा हो भनेर भन्नुभयो यहाँ अब डाक्टरको डाक्टर के डाक्टरको डाक्टर छोरा भन्नु भा, भतिजो भन्नुभयो आफ्नो अब के गर्नु एउटा सरकारले सामान्य प्राविधिक विषयहरू मिलाउन नसक्दा अथवा नेग्लिजेन्स गर्दाखेरि अदालतले पनि तिनीहरूलाई परीक्षा दिनबाट नरोक्नु भनिसक्दाखेरि अठारजना जसले साइन गरे अदालतमा गए तिनीहरू मात्रै चिन्छौँ हामी बत्तिस हजार अरू कति छन् चिन्दैनौँ तिनीहरूलाई चाहिँ आवेदन दिन पाइँदैन तिनीहरूले भनेर बाहेस गर्न त सरकारको त यो निकाममा भएन भएन हो नि हो नि हो बाबा त्यस्तो गर्नु पर्ने जस्तो यो आज पत्रिकामा लेखेर दिएको थियो नि त्यस्तै एक हप्ता अगाडि दिए त्यहाँ यो आक्रोशितै भन्थेन नि रोजी विदेश जाने नेपालीहरूले खुब ऊ छ र रहर छ र रहर छैन नि आफ्नै आमा छोरा छोरी घर परिवारमा सुख शान्ति मिठो मतिनो खानी मन छ नि त्यो खाडीमा गएर आधा ज्यान के अरे दोक्षिणमा राखेर रा, कमाएर ल्याएर रा, यो नेपालमा रजाइ गर्न कसलाई मन छ कसैलाई अवस्थामा जसरी सरकारले एउटा निर्म प्रशासनले प्रहरी प्रशासनले निर्मम त्यो बल प्रयोग गर्यो हो होइन सम्बन्धित सरकारी निकायले छानबिन समिति पनि बनाएको छ अनुसन्धान गर्नलाई कमिटी गठन गरेको छ त्यसले आफ्नो एउटा चारा र टार्ला के भन्नुहुन्छ म त देशलाई बाबु त्यो यो चाहिँ नि छिट्टै कायमै होस् भन्छु किनभने आफ्नै रो नेपालमा रोजीरोटी सबै अल कारखाना जहाँ जे पनि छ होइन त्यो नै सदुपयोग गरेर नेपालीलाई बाहिर वि विदेशीको भूमिमा जान नपरोस् भन्ने धारणा गर्छु बाबु मात्र त्यो गर्छु है हस् बाबु धन्यवाद तपाईँले है मैले तपाईँले यति कुरा बोल्न दिएकोमा तपाईँलाई पनि धन्यवाद मैले केही कुरा राखेँ होइन यस्तो परि ठाउँ ठाउँमा परिपरि नआओस् भनेको छु क्या विदेशमा कोही झुन्डेर मरेको छन् कोही आत्महत्या कसैलाई फाँसी दिएका छन् कोहीलाई टाउको काट्यो भने न्युजमा कहीँ उहाँ आउँछ नि मन कति पोल्छ होइन त्यसो गरेर कसैले अति उहाँ उहाँ उसमा जान साउदी अरबमा जान दिएको मान्छे उहाँ एयरपोर्टबाटै ऊ भएको छ भनेको छ होला हेर्नु अब आमा बाउको कति बिहाल भए होला त कति लाख लाएर त्यो साउदी अरब जान लाएको मान्छे होला एयरपोर्टबाट के अरे उहाँ ऊ भएको फिर्ता भयो कहाँ गयो कहाँ गयो सम्पर्क बिन छ अल्पत्र भयो भने छ बाबु त्यस्तो त्यस्तो घाट घटना नहोस् भनेर छ धन्यवाद बाबु